विद्यार्थी मात्र होइन शिक्षक पनि फेल हुने प्रणाली विकास गर्नुपर्छ। यो यसो गरे कसो होला, 100% उत्कृष्ट रिजल्ट ल्याउन सक्ने शिक्षकहरू मध्येबाट केहीलाई राज्यले विशेष सेवा सुविधा सहित नेपालका सबै विद्यालयमा एकैपटक सबै विद्यार्थीलाई अनलाइन अध्यापन गराउने व्यवस्था गर्नुपर्छ। त्यसो भनेर नपढ्नु भन्ने पनि हुन्न। यसी परीक्षा मात्र होइन, नेपालमा हुने सबै परीक्षामा फेल धेरै हुनाको कारण हो एक अध्यापन राम्ररी नहुनु, अर्को अध्ययन भएको विषयमा झुक्याएर प्रश्न गर्न कोसिस गरिनु। नमस्कार, म यजवी खत्री नयाँ। र फेल हुँदैमा जिन्दगी बर्बाद हुन्छ भन्ने जुन भाष्य सिर्जना हुँदैछ त्यो गलत हो। नमस्कार, म यजवी खत्री नयाँ एपिसोड लिएर आएको छु। म मोटिभेसनल स्पिकर, लिडरसिप ट्रेनर एवं राइटर पनि हुँ। र म अहिले तपाईँको बिचमा एउटा नयाँ विषयवस्तु लिएर आएको छु। त्यो अब यो एपिसोड विभिन्न समय सापेक्ष विषयहरू लिएर आउने नै छौँ। हाम्रो यो जुन सो छ, जुन यो एपिसोड छ, यो यसो गरे कसो होला, नेपालमा भएका विकृति विसङ्गति समस्याहरू जति छन् तिनलाई चिरफार पार्नको लागि र ती समस्या समाधान गर्नको लागि अब बारम्बार यसो गरे कसो होला भनेर केही सुझाव, केही सल्लाह र केही खबरदारी सहित म तपाईँहरूको बिचमा आइरहनेछु। र यो पहिलो एपिसोड हो, यो पहिलो एपिसोड हो जुन तपाईँ हेर्दै हुनुहुन्छ। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला नछुटाइकन। यसमा वर्तमान शिक्षा मन्त्रीलाई 10 बुँदामा मैले केही सुझाव सल्लाह पनि दिएको छु, यसो गरे कसो होला भनेर। भर्खरै एसी एक्जाम सकिएको छ, एसी दिएका भाइ बहिनीहरू निराशाजनक रिजल्ट आएको छ भनेको 52% भन्दा बढी, लगभग 53% फेल हुनु, असफल हुनु भनेको शिक्षकहरू फेल भएका छन्। र यो रिजल्टले सायदै पास हुनेहरूमाथि पनि प्रश्न चिन्ह छ। उनीहरूको सफलतामा अवश्य हामीले बधाई दिउँ जो जति पास भएका छन्। र फेल हुँदैमा जिन्दगी बर्बाद हुन्छ भन्ने जुन भाष्य सिर्जना हुँदैछ त्यो गलत हो। त्यसलाई पनि केही हदसम्म हामीले सल्लाह सुझाव दिएर विद्यार्थीहरूलाई नयाँ डाइमेन्सनमा लानुपर्छ। अब म विषयवस्तुभित्र प्रवेश गर्छु। यसो गरे कसो होला, विद्यालय तहको शिक्षा सुधार गर्न यसो गरौँ। देशमा जता हेऱ्यो त्यतै पाल देखिन थालेको छ, पाल मात्र होइन भुवाङै देखिन थालेको छ। जुन क्षेत्रको कोरमा गुदीमा पुगेर निहाल्यो हात लाग्छ निराशा। आज हामी शिक्षा क्षेत्रभित्रको राम्रा नराम्रा सबै कुरा मन्थन गरौँ, के निस्कन्छन् हेरौँ, अनि कसले के हासिल गर्यो त्यो पनि उजागर गरौँ। 1910 दरबार हाई स्कुल स्थापना भएदेखि नेपालमा विद्यालय मार्फत औपचारिक शिक्षा दिन सुरु गरिएको हो। तत्कालीन समयमा दरबारका सन्तानलाई भनेर सुरु गरिएको थियो दरबार हाई स्कुल। तर अहिले देशभर जनताका छोराछोरीलाई सहज पहुँच नहोला, तर जेनतेन स्कुलको पहुँच छ। नेपालको शिक्षामा बारम्बार हल्ला हुने, बारम्बार बहस गरिने विषय हो पहिले एसएलसी बोर्ड र हाल एसईई बोर्ड। शिक्षाले ज्ञान दिन्छ, शिक्षाले जीवनमा के गर्नुहुन्छ, के गर्दा जीवन सुखद र सहज हुन्छ बुझ्न मद्दत पुर्याउँछ। कक्षा 10 परीक्षा दिन विद्यार्थी सामान्य दिने विद्यार्थी सामान्यतया 15-17 हुन्छन्। यो कलिलो उमेरमा फेल पासले उनीहरूमा गहिरो छाप पर्छ, हुन त किताबी ज्ञानले मात्र केही हुने होइन। अध्ययन कम भएका धेरै मानिसहरू संसारमा सफल भएका छन्। त्यसो भनेर नपढ्नु भन्ने पनि हुन्न। धेरै पढ्ने मानिसले नपढ्ने मानिसले भन्दा धेर थोर राम्रो नराम्रो छुट्याउन सक्छ। त्यसो भए कहाँनिर चुक्यौँ त हामी, अब बहस गरौँ, कहाँनिर चुक्यौँ त हामी। शिक्षामा 10% भन्दा बढी बजेट छुट्याएको छ नेपालमा हरेक वर्ष। यति हुँदा पनि शिक्षा नीति भने बारम्बार खस्कँदो छ। यसको कारण स्पष्ट छ, शिक्षा क्षेत्रको दुई धार। यो दुई धार रहँदासम्म गरिब पढ्ने स्कुल र धनी पढ्ने स्कुल फरक हुन्जेलसम्म शिक्षाको क्षेत्र यस्तै रहनेछ। अर्कोतिर देश बनाउँछु भन्ने नेताहरू, देश चलाउँछु भन्ने सरकारी कर्मचारीले समेत भ्रष्टाचार गरेर कमाएको अकुत कालो धन सम्पत्ति प्रत्यक्ष अप्रत्यक्ष निजी स्कुलमा लगानी गरेका छन्, जहाँ उनीहरूका सन्तान कि विदेशमा कि नेपालमै महँगा स्कुलमा लुटेको धनले अध्ययन गरिरहेका छन्। यो प्रथाले नै हो नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको। अरूलाई ज्ञान दिन्छु भन्ने शिक्षकले समेत आफ्ना सन्तानलाई भने निजी स्कुलमा महँगो शुल्क बुझाएर पढाउनुले बुझिन्छ कि शिक्षा क्षेत्रमा केही त गलत भइरहेको छ।
शिक्षामा दुई धार हुनु नै शिक्षा क्षेत्र बिग्रनुको पहिलो कारण हो। यो सुधार गरेर सबै स्कुललाई गुठी प्रणालीमा विकास गरी एकै धारको शिक्षा नीति अवलम्बन गर्दा देशलाई फाइदा पुग्ने देखिन्छ। रिजल्ट हेर्ने हो भने धेरैजसो सरकारी स्कुल बन्द गरिदिए हुन्छ। जब विद्यार्थी 33% नभए फेल हुन्छ भने परीक्षामा 40% विद्यार्थी आफ्नो विषयमा पास गराउन नसके शिक्षक पनि फेल हुनुपर्छ। कम्तीमा 1 वर्ष निलम्बन गर्नुपर्छ फेल हुने शिक्षकलाई। 80%भन्दा बढी विद्यार्थी आफ्नो विषयमा फेल हुने शिक्षकलाई सधैँका लागि शिक्षा क्षेत्रमा त्योभन्दा माथिल्लो एक डिग्री हासिल नगर्दासम्मलाई निषेध गरिदिए हुन्छ। महत्त्वपूर्ण कुरा यो हो कि अब विद्यार्थी मात्र नभएर शिक्षक पनि फेल हुनुपर्छ। अर्कोतिर सरकारी विद्यालयलाई तत्काल यही अवस्थामा चलाउँदा विद्यालय व्यवस्थापन समितिमा ती व्यक्तिहरू मात्र हुनुपर्छ जसका सन्तान विद्यालयमा अध्ययन गरिरहेका छन्, न कि राजनीतिक नेताहरू। बाँकी सल्लाहकार राख्दा हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, सरकारी विद्यालयहरू स्थानीय सरकारको मातहतमा रहने भएकाले स्थानीय प्रतिनिधिहरू चुनावमा उठ्दा दलबाट उठेका छन् भने हरेक दलले वडामा कम्तीमा 1 जना स्नातक गरेको र पालिकामा मेयर र उपमेयर मध्ये 1 जना कम्तीमा स्नातक गरेको व्यक्ति हुनुपर्छ। एक्लै एक्लै चुनावमा आउने स्वतन्त्रको हकमा यो लागू गर्न सकिन्न होला सायद। यो त थियो व्यवस्थापकीय पाटो, तर अध्यापन गरिने विधिले नेपालमा कलिला बालबालिकालाई फेल गराउने जस्तो निराशाको खाडलमा झाकेर परीक्षामा फेल भए जीवनमा केही गर्नै नसक्ने जस्तो भाष्य सृजित गरिएको छ, त्यो कदापि होइन। कुनै परीक्षामा आएको मार्क्सले जीवन सफल र असफल हुने भन्ने हुँदै हुँदैन। परीक्षामा सोधिने प्रश्न निजी विद्यालय लक्षित हुन्छन्, अझ भनौँ अङ्ग्रेजी विशेष हुन्छन्। सबैभन्दा ठुलो समस्या भाषा हो। नेताहरूले खोलेका महँगा निजी विद्यालयमा 1 महिना अगाडि नै प्रश्नपत्र सुटुक्क पुगिसक्ने कुरा बाहिर आउनु पनि सामान्य छैन। साँच्चै शिक्षा गुणस्तर परिवर्तन गर्ने हो भने अध्यापन गराउने तरिका सुधार्नु आवश्यक छ। 10% उत्कृष्ट रिजल्ट 100% उत्कृष्ट रिजल्ट ल्याउन सक्ने शिक्षकहरू मध्येबाट केहीलाई राज्यले विशेष सेवा सुविधा सहित नेपालका सबै विद्यालयमा एकैपटक सबै विद्यार्थीलाई अनलाइन अध्यापन गराउने व्यवस्था गर्नुपर्छ, जसले गर्दा स्कुलका शिक्षकले विद्यार्थीलाई गाइड गरेर उत्कृष्ट रिजल्ट ल्याउन सकिन्छ। यसर्थ अहिलेको शिक्षा प्रणालीको समस्या विद्यार्थी होइन शिक्षक हुन् भन्दा अत्युक्ति नहोला। फेरि हाम्रो देश जहाँ नेताले खोलेका मेन पावर र कन्सल्टेन्सीले खुलेआम अध्ययनको नाममा काम गर्न जाने र श्रम गर्न जानेसँग पैसा असुलेर युवालाई दास बनाएर बेचिरहेका छन्, त्यहाँ कुनै पनि परीक्षाले खासै फरक पर्दैन। विदेश गएर दास बन्नलाई मजदुर बन्न रिजल्टको मजदुर बन्न विदेश गएर दास बन्न मजदुर गर्नलाई खासै परीक्षाले फरक गर्दैन, सबैलाई पास गरिदिए हुन्छ। अब के गर्ने त? एक, अब म विशेष गरी शिक्षा क्षेत्र सुधार्न के गर्ने, माध्यमिक तहको शिक्षा सुधार्न के गर्ने भनेर 10 वटा बुँदामा तपाईँलाई यसो गरे कसो होला भनेर सुझाव दिँदैछु। तपाईँ अहिलेसम्म हेरिरहनु भएको छ यसो गरे कसो होला एपिसोड, र यो एपिसोड अवश्य पनि विशेष गरी शिक्षा क्षेत्रका लागि भएकोले शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू तपाईँले हेर्नुभयो भने यी क्षेत्रलाई कति हदसम्म सकिन्छ सुधार गर्नतिर लाग्नुहोला। एक, सिधा प्रश्न सोधौँ। एसी परीक्षा मात्र होइन नेपालमा हुने सबै परीक्षामा फेल धेरै हुनाको कारण हो एक अध्यापन राम्ररी नहुनु, अर्को अध्ययन भएको विषयमा झुक्क्याएर प्रश्न गर्न कोसिस गरिनु। 20 वटा प्रश्न सोध्ने हो भने 100 वटा प्रश्न दिएर तयारी गर्न लगाउँदा विद्यार्थीले त्यही अनुसार तयारी गर्न सक्छ, जसले रिजल्ट सुधार्न मद्दत पुर्याउनेछ। दोस्रो, गुरु प्रणाली अभ्यास गरौँ। विद्यालयमा धेरै शिक्षक हुन्छन्, धेरै विद्यार्थी हुन्छन्, जसमध्ये कुनै विद्यार्थीको कुनै शिक्षकसँग सेन्टिमेन्ट जोडिएको हुन्छ। यसैले विद्यालयमा हप्तामा 5 दिन पढाइ भएपछि 1 दिन आफ्नो विशेष शिक्षकसँग विद्यार्थीलाई समय बिताउन दिनुपर्छ, जसले गर्दा विद्यार्थीले आफ्नो गुरुसँग आफ्ना सबै कुरा खुलेर राख्न सक्छ र गुरुले पनि विद्यार्थीमा भएको क्षमता पहिचान गरेर उसको योग्यता अनुसारको फिल्डमा जान प्रेरित गर्न सक्छ। र नम्बर 3, अन्तर स्कुल भ्रमण र अध्ययन गर्ने बानी विकास गरौँ। 3 महिनामा 1 पटक आपसी समझदारीमा अन्तर स्कुल अध्ययन कार्यक्रम गर्दा फरक फरक विद्यालयका विद्यार्थी एकै ठाउँमा भएर अध्यापन गराउँदा विद्यार्थीमा अध्ययन गर्न नयाँ ऊर्जा थपिन्छ। नम्बर 4 छ, चौथो नम्बरमा
100% रिजल्ट ल्याउने विद्यार्थीको उत्तर पुस्तिका र ना उत्तर पुस्तिका नाम हटाएर पब्लिक गरौँ। धेरै विद्यार्थी फेल हुनुको कारण उत्तर नआएर भन्दा पनि लेख्ने तरिका नजानेर फेल हुन्छन्। यसर्थ विगत 5 वर्षदेखिका 100% रिजल्ट आएका उत्तर पुस्तिका सके प्रिन्ट नत्र डिजिटल मात्रै भए पनि पब्लिक गरिदिने हो भने धेरै विद्यार्थीलाई पास हुन मद्दत पुग्दछ, ताकि विद्यार्थीले लेख्ने तरिका सिक्नेछन्। नम्बर 5, विद्यालयभित्र कुनै राजनीतिक दल र दलका भातृ सङ्गठनका कार्यक्रम गर्नेलाई कारवाही गरौँ। कार्यक्रम निषेध मात्र होइन, कारवाही गरौँ। राजनीतिक दल र तिनका भातृ सङ्गठनका कार्यक्रमले विद्यालयमा एक खाले हुल्लडबाज जमात बढाउँछ, जसले अध्ययन भन्दा पनि हुलमुल गर्न गफ ठोक्न चलन विकास गर्छ, पढाइमा असर गर्छ। यसर्थ राजनीतिक कार्यक्रम सिधै गर्ने या झुक्क्याएर गर्ने दुवैलाई कारवाहीको दायरामा ल्याउन कानुन बनाउनुपर्छ। नम्बर 6, सकेसम्म पास गराउने, फेल भइहाले सिप सिकाएर सर्टिफिकेट दिने। कक्षा 10 अर्थात् एसईमा फेल हुने विद्यार्थीलाई रिजल्ट लगत्तै उसको लगाव केमा छ त्यही अनुरूप विशेष सिप सिकाउने निशुल्क, किनभने विशेष गरी फेल हुने विद्यार्थीहरू गरिब परिवारबाट सरकारी स्कुलमा पढ्ने हुन्छन्। सिप सिकाएर 2 वर्षमा निजले उक्त सिपमा पाएको पारङ्गत हेरी 12 कक्षा पास सरहको सर्टिफिकेट दिने व्यवस्था गरौँ, जसले गर्दा रोजगारीमा मद्दत पुर्याउँछ र अर्को विद्यार्थीलाई फेल हुँदा पनि आफ्नो क्षमता अनुसार अघि बढ्नलाई मद्दत पुर्याउँछ। 7, नम्बर 7 छ, नैतिक शिक्षा र नेपाल प्रेम शिक्षा अनिवार्य लागू गरौँ। विद्यार्थीलाई नैतिक शिक्षा अति आवश्यक हुन्छ। नैतिक शिक्षाले कतिपय अनुशासनहीन विद्यार्थीलाई अनुशासित बनाउन मद्दत पुर्याउँछ। चिर चोरेर भए पनि पास हुनै पर्छ भन्ने गलत भाष्य अन्त्य हुनुपर्छ, त्यो नैतिक शिक्षाले मात्र सम्भव छ। देशमा अब शिक्षित चोर हुर्काउनु हुँदैन। कतिपय विद्यार्थीलाई देश प्रेमका कुराले पनि पढ्न प्रेरित गर्दछ। यसैले हाम्रो शिक्षामा भइरहेको सामाजिक विषयमा या त नयाँ कुनै विषय बनाएर भए पनि नैतिक शिक्षा र नेपाल प्रेम शिक्षा दिने बानी दिन सुरु गरिहालौँ। यसका लागि कति पनि विलम्ब नगरौँ। र नम्बर 8 छ, शिक्षकको तलब मासिक दिउँ। जति पनि सरकारी शिक्षकहरू छन् उनीहरूलाई 3 महिनामा तलब दिने प्रणाली छ, जसले शिक्षकहरू निराश भइसक्छन्। आफै निराश भएको व्यक्तिले अरूलाई ज्ञान दिन सक्दैनन्। 3 महिनामा आएको तलबले 8-10 दिन उत्प्रेरित गरे पनि फेरि उही अवस्थामा आउँछ। यसर्थ शिक्षकको तलब महिनै पछि दिनुपर्छ, जसले गर्दा ऊ तलब लिएपछि उसलाई प्रेरणा मिल्छ र उसले विद्यार्थीलाई बढी समय दिन्छ। र नम्बर 9 छ, उत्कृष्ट रिजल्ट ल्याउने शिक्षक मार्फत भर्चुअल अध्यापन गराउँ। अहिलेको समयमा धेरै कुरा भर्चुअल भइरहेका छन्। जुम, गुगल मिट जस्ता एप्लिकेसन मार्फत संसारको जुनसुकै कुनाबाट पनि लाइभ मिट गर्न सकिन्छ। हामी आफै पनि कुनै त्यस्तो एप्लिकेसन निर्माण गर्न सक्छौँ शिक्षा मन्त्रालयको मातहतमा। यदि यस्ता डिजिटल प्लेटफर्मको सदुपयोग गर्ने हो भने उत्कृष्ट रिजल्ट ल्याउन सफल शिक्षक मार्फत देशभरका सबै विद्यार्थीलाई एकैपटक पढाउन सकिन्छ। शिक्षक नभएर विद्यार्थीले पढ्न नपाएको समस्या पनि समाधान हुन्छ, जसले रिजल्ट सुधार्न मद्दत पुर्याउँछ। किनभने अहिलेको समयमा विद्यार्थीहरू पनि भर्चुअली अध्ययन गर्न चाहन्छन्। क्लासमा पढ्न मन नपराए पनि भर्चुअली हेरेर, भिडियो हेरेर, लाइभ हेरेर चाहिँ त्यसले उनीहरूलाई पढ्न मद्दत पुर्याउँछ। र नम्बर 10 छ, विद्यार्थी मात्र होइन शिक्षक पनि फेल हुने प्रणाली विकास गर्नुपर्छ। 60% माथि विद्यार्थी फेल बनाउने शिक्षकलाई फेल मानेर निलम्बन या घटुवा गर्ने र आफ्नो विषयमा 100% विद्यार्थी पास गर्न सक्ने शिक्षकलाई पुरस्कृत गर्नुपर्छ। आफ्नो भविष्य विषयमा पढाउन नजाने शिक्षक किन राख्ने? सबै विद्यार्थी फेल हुने विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्ष समेतलाई पदबाट हटाइदिँदा हुन्छ। अर्थात् नैतिकताको आधारमा उहाँहरूले आफैले छुट्टी लिँदा पनि हुन्छ। माथि उल्लेखित जति पनि बुँदा छन्, यी बुँदा अभ्यास गर्न सकेको खण्डमा माध्यमिक तहको शिक्षामा धेरै सुधार हुन आउन सक्छ। उच्च माध्यमिक र विश्वविद्यालय तहको शिक्षामा समेत सुधार आवश्यक छ। साँच्चै हामीले शिक्षा क्षेत्र राम्रो होस् भन्ने चाहन्छौँ भने सरकार निजी संयुक्त प्रणाली अभ्यास गरेर अगाडि बढाउन आवश्यक छ। सरकारी विद्यालय तत्काल सेवा सुविधा दिएर विशेष अधिकार सहित निजी विद्यालयका सञ्चालकलाई जिम्मा दिएर चलाउन लगाउँदा पनि हुन्छ परीक्षणका लागि, जसले शिक्षा क्षेत्र सुधार गर्न सकेको खण्डमा देश आफै सुध्रिनेछ। शिक्षा क्षेत्र सुधार गर्न सकेको खण्डमा देश आफै सुध्रिनेछ। त्यसैले यी माथि दिइएका सल्लाह सुझावलाई यदि हामीले अभ्यास गर्ने हो र एसी पछिका विद्यार्थीहरूको भविष्य उज्जवल देख्न चाहने हो भने
विशेष गरी धनी हुन् या गरिब उनीहरूलाई देशमा बराबर अधिकार दिन चाहने हो भने यी 10 मुद्दाहरू आवश्यक छ। त्यसैले तपाईँले पनि यसो गरे कसो होला भन्दै यो भिडियो सेयर गर्नुहोला। यदि अहिलेसम्म तपाईँले यो भिडियोलाई लाइक कमेन्ट गर्नुभएको छैन भने तपाईँलाई के लाग्यो यो भिडियो हेरेपछि कमेन्ट गर्न नभुल्नुहोला र एसबी खत्री अफिसियल च्यानललाई सब्सक्राइब गर्नुहोला है त। हामी फेरि अर्को भेटमा भेट्ने नै छौँ र यसो गरे कसो होला भन्ने एपिसोड फेरि अर्को एपिसोडमा हामी आउने नै छौँ र यो जुन मैले तपाईँलाई सुझाव दिएँ विभिन्न अनलाइन मिडियाहरूमा पनि प्रकाशित भइसकेपछि अब तपाईँ सबैजनाले पढ्नुहुन्छ भन्ने हुँदैन, सुन्नलाई सजिलो हुन्छ, पढ्न नआउनेले पनि सुन्न सक्छन्। त्यसैले यो विषय मैले यसरी तपाईँलाई भिजुअल होइन श्रव्य दृश्यको रूपमा उपलब्ध गराएको छु। धेरै धेरै धन्यवाद अन्तिमसम्म रहनु भएकोमा। यदि तपाईँले सब्सक्राइब गर्नु भएन भने हाम्रो भेट फेरि अर्को भिडियोमा हुन गाह्रो हुनेछ, त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोस् है त च्यानललाई। धन्यवाद, हामी फेरि भेट्ने नै छौँ।